low. Righteousness Scout Troop, salute! यस भरतपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष विश्वनाथ महतोजीलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका प्रमुख महानिदेशक नेपाल प्रहरीका प्रमुख महानिदेशक श्री सर्वेन्द्र कनालजीलाई प्रमुख अतिथिको आसन समय गर्न दिनुहुन हार्दिक अनुरोध गर्दछु। साथै विशिष्ट अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै आसनको रूपमा भरतपुर महानगरपालिकाका प्रमुख प्रशासक नेत्र प्रसाद सुवेदी दासजीलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट रूपमा प्रहरी महानिरीक्षक प्रहरी नायक महानिरीक्षक डिआइजी श्री दीपक कुमार थापाजीलाई विशेषज्ञको रूपमा आसनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेषज्ञको रूपमा प्रहरी नायक निरीक्षक डिआई केदार रिजालजीलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेषज्ञको रूपमा प्रहरी नायक निरीक्षक डिआई श्री हरिबहादुर पालजीलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा प्रहरी विशिष्ट परीक्षक एसपी श्री भोजजङ शाहजीलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा प्रहरी वरिष्ठ परीक्षक एसपी श्री दीपक थापाजीलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा कसराका गणपति श्री सुभद्र समुद्र थापाज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा होटेल एसोसिएसन अतिथिको रूपमा युवा समाजसेवी तथा चितवन उद्योग वाणिज्य संघका पूर्व उपाध्यक्ष श्री राजु श्रेष्ठजीलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा युवा समाजसेवी तथा नारायण उद्योग वाणिज्य संघका पूर्व उपाध्यक्ष श्री विजय गरीजीलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा पटेनी उपभोक्ता समितिका अध्यक्ष श्री शङ्कर महतोजीलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा बेलचार सामुदायिक भवन समितिका अध्यक्ष चेत बहादुर राणा भाटीलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा नेपाल ब्याङ्क सोसाइटी पटेनीका उपशाखा प्रतिनिधि कुशाल श्री धर्मराज महतोजीलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा समाजसेवी तथा पर्यटन कर्मी शङ्कर थपालियाजीलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा अमर जनशक्ति बहुमुखी क्याम्पसका प्रमुख श्री तोयनाथ पौडेललाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा अमर माध्यमिक विद्यालयका प्रमुख श्री उमानन्द सापकोटाजीलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा वीरेन्द्र नगर सामुदायिक
समितिका अध्यक्ष देवीलाल पौडेलजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आराध्य विद्यालय धनौजीका प्रवक्ता सुखराम महतोजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आराध्य विद्यालय नरेन्द्र नगरका प्रवक्ता प्रेमा पौडेलजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। ब्राइट आवासीय विद्यालयका प्रमुख श्री प्रमुख श्री प्रशान्त गिरीजीलाई कमराज महतोजीलाई आशीर्वाद गर्न हार्दिक अतिथिको रूपमा अतिथिको रूपमा अतिथिको रूपमा जङ्गल लक्ष्मीका प्रोफाइल द्वारिका श्रेष्ठजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा रिभर ब्याङ्क जङ्गल रिसोर्टका प्रोभाइडर दिपेन्द्र जोशीजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा टाइगर ल्यान्ड रिसोर्टका प्रोभाइडरजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा जगतपुर लजका प्रोभाइडर डिएन हमालजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा इको रिसोर्ट जगतपुर प्रोभाइडरजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा पठानी युवा खेलकुद परिषदका अध्यक्ष रामकृष्ण ढकालजीलाई आशीर्वाद गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई यस पर्यटकीय प्रहरी उद्घाटन समारोहको कार्यक्रमलाई स्वागत मन्तव्य दिनुहुन यसै कार्यक्रमका अध्यक्ष एवं यस भरतपुर महानगरपालिकाका वडा अध्यक्ष विष्णुराज महतोज्यूबाट स्वागत मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 1, 2, 3 का प्रहरी प्रमुखज्यूहरू डिआइजी साहबहरू त्यसै गरिकन एसएसपी साहबहरू एसपी साहबहरू मेरा समकक्षी वडाध्यक्षज्यूहरू राजनीतिक पार्टीका मित्रहरू सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरू यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू संरक्षण क्षेत्रमा लाग्ने संरक्षण कर्मी साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा भरतपुर महानगरपालिका 22 नम्बर वडा कार्यालयको तर्फबाट पर्यटकीय नगरी पटियानीमा तपाईँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी खुसीको दिनमा जुटिराखेका छौँ। आज हामी एउटा ठुलो परिवारको सदस्य पनि बन्न सफल भएका छौँ। यद्यपि हाम्रो यात्रा हिजोदेखि नै जारी थियो, हामी प्रहरीलाई साथीको रूपमा अगाडि बढाइराखेका थियौँ र आज हामीले फेरि त्यसमा नयाँ हिट्टा थप्दै हामीले एउटा पर्यटक प्रहरी हाम्रो ठाउँमा पाएका छौँ। वास्तवमा हामीले यसलाई गर्व गर्नुपर्छ र यहाँका पर्यटन व्यवसाय लगायत स्थानीय जनता खुसी भएको कुरामा मानिसहरूलाई निवेदन पनि गर्न चाहन्छु र विशेष गरिकन हामीलाई जुन यहाँले सहभागी दिनुभयो एउटा सङ्गठनको तर्फबाट हामीले यसलाई साँच्चै एउटा परिणाममुखी काम गरेर अगाडि बढाउने हामीले दृढ संकल्पका साथ हामी अगाडि बढ्नेछौँ। वास्तवमा यो क्षेत्र पटियानी हिजोदेखि नै जैविक विविधताले भरिपूर्ण आदिवासी जनजातिको बाक्लो बसोबास भएको ठाउँ हो। हिजोका दिन सम्झिँदाखेरि वास्तवमा कहानी लाग्दा थिए, जङ्गली जनावरले हाम्रा दिनहुँ जीवधनका क्षति गर्ने, त्यसै गरिकन हाम्रो यो पाकमा पिपुल बिचको कन्फ्लिक्ट दिनानुदिन बढ्दै गइरहेको थियो र दिनानुदिन तटीय क्षेत्रका बासिन्दाहरू विस्थापित हुने क्रम पनि बढ्दै गइरहेको थियो। तर स्थानीय तहमा हामी आइसके पश्चात यद्यपि यसका प्रयास पहिलेदेखि भएका थिए तर हामीले एउटा ठोस रणनीति योजना बनाएर हामी अगाडि बढिराखेका छौँ। हामीले यो आर्थिक वर्षमा मेष जाने सम्पन्न गरेर हाम्रो वार्डलाई सिल गर्न सफल भएका छौँ। आज हाम्रा यस क्षेत्रका जनताहरू आज गैँडाको गोठालो बस्नुपर्ने अवस्था हामीले देखेका छौँ। बरु गैँडालाई अब हामीले समृद्धिको दिशामा अगाडि बढाउन हामी सफल हुँदैछौँ र विशेष गरिकन हामीसँग वन जङ्गल जमिन सम्पूर्ण चिजहरू छ, संस्कृति छ। अब एकीकृत योजना बनाएर कसरी हामीले आयोजन गर्ने र हामी कसरी समृद्धिको दिशामा अगाडि बढ्ने हाम्रो बिचमा चुनौती छ। हामी यसलाई चाहिँ एउटा सिरोधारा गरेर हामी अगाडि पनि बढ्दैछौँ। विशेष गरिकन हामीले केही खोजमूलक कुराहरू हामी गर्दैछौँ, हामीले चाहिँ रिसर्चको क्षेत्रमा पनि हामीले काम गरेर अगाडि बढ्दैछौँ र हामीले इनोभेसन नयाँपन कसरी दिन सकिन्छ यसलाई यो हिसाबले लाग्दैछौँ र हामीले क्रिएसन हाम्रो चाहिँ क्रिएसन कसरी अब डेभलप गरेर अगाडि बढ्ने पनि हामीले सोचिराखेका छौँ र मलाई लाग्छ हाम्रो चितवन वास्तवमै एउटा चाहिँ हरेक हिसाब किताबले एउटा चाहिँ बौद्धिक हिसाब किताबले शिक्षित स्वास्थ्य हरेक उद्योग गरेकोका हिसाबले एउटा सक्षम जिल्ला हो नेपालमा।
तर हामीले यी कुराहरू गरिराख्दाखेरि अब साच्चै नै हामीले रणनीतिक योजना बनाउन सकेनौँ भने चितवनको भविष्यमाथि पनि प्रश्न चिन्ह उठ्छ भन्ने मलाई लाग्छ। हामीले भन्ने गर्छौँ आज हाम्रा पूर्व पश्चिमका हरेक दाजुभाइ दिदीबहिनीहरू राजधानीसँग जाँदाखेरि पुलचोकलाई दायाँ पारेर तपाईँको चाहिँ आबधारीलाई देब्रे पारेर यात्रा गर्ने गर्नुहुन्छ। तर हामी देखिराखेका छौँ यो देशले राजनीतिक स्थायित्व प्राप्त गरिसकेको छ। राजनीतिक स्थायित्व प्राप्त गरिसकेसँगै हेटौँडादेखि पूर्वतिर हेर्नुहोस् चारवटा बाटोले अब दुई वर्षभित्र तपाईँको राजधानी जोड्दैछ। त्यसै गरिकन मध्य पहाडी लोकमार्गले चाँडै अब काठमाडौँ जोड्दैछ। अब यो अवस्थामा को आउँछ हाम्रो चाहिँ चितवन चितवन सम्झेर आउने कुरा के हो त्यो भनेको हाम्रो राष्ट्रिय निकुञ्ज एकसँगै गैँडा राप्ती नारायणी हाम्रो धुर्मु सुन्दरी फाउन्डेसनले निर्माण गर्न लागेको हाम्रो चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट मैदान यिनै कुरा सम्झेर आउँछ। त्यो कारणले गर्दा यी हाम्रा समृद्धि र सामर्थ्य यसलाई हामीले अगाडि लानुपर्छ। र आज हामीले जुन चाहिँ प्रिस्टिजको एउटा चाहिँ हामीले स्थापना गर्ने अवसर पायौँ। वास्तवमा हामीले यो क्षेत्रलाई इको टुरिज्मको रूपमा यसको प्रचार प्रसार प्रवर्धन र ब्रान्डिङ कसरी गर्न सकिन्छ भने हामी लागिराखेका छौँ। यही आर्थिक वर्षमा नेपाल सरकारले हामीलाई सयौँ पर्यटक गन्तव्यको सूचीमा एउटा उत्कृष्ट पर्यटक गन्तव्यको रूपमा पटानी पर्यटक क्षेत्रलाई पनि घोषणा गरेका छन्। यद्यपि यो पर्यटक चौकीको क्याचमेन्ट एरिया धेरै ठुलो छ, हामी बेगोडीसम्म हाम्रै चाहिँ तपाईँको क्षेत्रको रूपमा हामीले यसलाई विकास गर्न खोजिराखेका छौँ। र अब हाम्रो यो यात्रामा वास्तवमा हिजो हाम्रा सुविधा सम्पन्न होटलहरू धेरै थिए, अहिले सुरक्षा सुविधा त्यसै गरिकन हाम्रो नेचर र कल्चर दुईवटा चारवटा चिजलाई हामीले ड्राइभ गरेर अगाडि बढ्न सक्यौँ भने र त्यो सँगसँगै हामीले जनशक्ति पनि उत्पादन गर्न सक्यौँ भने बल्ल हाम्रो यो क्षेत्रको पर्यटनलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। र त्योतर्फ हामी उन्मुख रहेर काम गरेर पनि म यहाँ निवेदन गर्न चाहन्छु। र विशेष गरिकन अब यो क्षेत्रमा हामीले टुरिस्ट टुरिस्ट पाइराख्दाखेरि कतिपय हाम्रा यो क्षेत्रमा विकृतिहरू पनि भित्रिएका थिए। विज्ञान बनाउने आउने क्रम एकदमै बढ्दो मात्रामा छ। धेरै ट्रान्सिसहरू तपाईँको चाहिँ तटीय क्षेत्रमा बियरका बोतल लिएर पुग्ने प्लास्टिक जन्य पदार्थले फोहोर गर्ने कतिपय हामीले एउटा चाहिँ प्लास्टिक मुक्त क्षेत्र गरेर हामीले सरसफाइका मैला निरन्तरता दिएका छौँ भने अब कतिपय अब हामी सुरक्षाका माध्यमबाट पनि हामीले र अब त्यसलाई चाहिँ नियन्त्रण गर्ने अभियानमा हामी अगाडि बढ्नु पर्दछ। र त्यसै गरिकन एउटा विदेशी पर्यटक हाम्रो यो क्षेत्रमा भित्रिराख्दाखेरि साँच्चै नै एउटा टुरिस्टको बोर्ड अब हामीले आउने वर्षमा धेरै ठाउँमा हाम्रो पर्यटक क्षेत्रमा हामीले टुरिस्ट पुलिसको एउटा टोल फ्री नम्बरदेखि लिएर धेरै बोर्डहरू हामी राख्ने अभियान छ। यो राख्दाखेरि एउटा पर्यटक बाहिरबाट भित्रिँदाखेरि वास्तवमा यहाँ एउटा टुरिस्ट पुलिसको चाहिँ बोर्ड देख्ने बित्तिकै उसले आफूलाई सुरक्षित महसुस गर्छ। त्यो कारणले गर्दा पनि त्यसले चाहिँ हाम्रो पर्यटन प्रवर्धनमा ठोस योगदान पुऱ्याउँछ भन्ने हामीलाई विश्वास छ। र हामी धेरै मात्रामा यो चाहिँ कन्जर्भेसन र डेभलपमेन्टलाई सँगसँगै अगाडि बढाउने हामीले चाहिँ एउटा रणनीतिक योजना बनाएर हामी अगाडि बढेका छौँ। र यो बिचमा हामीले केही एउटा रणनीतिक योजना हामीले अगाडि सारेका छौँ। यो आर्थिक वर्षमा मात्रै मङ्गा पर्यटन भित्राउनका लागि यसै क्षेत्रका माननीय सङ्घीय संसदका माननीय पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहालले एउटा हेलिपोर्टको प्रस्ताव लिएर अगाडि बढिराख्नु भएको छ। त्यसै गरिकन हामीले एउटा थारू कल्चरको एउटा चाहिँ भिलेज डेभलप गर्ने 4 बिघा जमिनमा त्यो सहकारीका माध्यमबाट त्यो अगाडि हामीले डिपिआर तयार गरेर अगाडि बढ्दैछौँ। र त्यसै गरिकन हामीले सुवारी खोलालाई एउटा थेम्स पार्कको रूपमा अब डेभलप गर्ने हामीले 4 बिघा हामीले चाहिँ जमिन महानगरले सूचीकृत गरिसकेको छ र यसलाई महानगरले चाँडैभन्दा चाँडै यसलाई अब यसको चाहिँ मर्मत सम्भारमा पनि लाग्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरिकन सीतामाईबाट हामीले चाहिँ इन्फेन्ट बेन्डिङ सेन्टरलाई हामीले जैविक मार्ग बायोलोजिकल पाथको रूपमा हामीले यसलाई विकास गरिराखेका छौँ। मलाई लाग्छ यी कुराहरू हुँदाखेरि अब सामुदायिक वनको कुराहरू उठिराखेको छ। सामुदायिक वनमा हामीले अब घाँस काट्नका लागि बिस्तारै जनताहरूलाई चाहिँ त्यहाँबाट डाइभर्ट गरेर लागत न्यूनीकरणका अभियानहरू यसै आर्थिक वर्षदेखि हामीले सञ्चालन गरिसकेका छौँ। घाँस मैदान बनाउनलाई हामीले चाहिँ उहाँहरूलाई सब्सिडी दिने कामहरू सुरु गरिसकेका छौँ र त्यही सामुदायिक वनहरूमा हामीले चाहिँ पोखरी खन्ने भ्युटावरहरू निर्माण गर्ने काम पनि यही आर्थिक वर्षबाट सुरु भएको छ। त्यो कारणले गर्दाखेरि आउने दिन हाम्रो लागि एउटा वास्तवमै सुन्दर बन्न सक्दछ भन्ने कुरा हामीले विश्वासका साथ हामी अगाडि बढिराखेका छौँ। र हाम्रो समीपमै भिजिट नेपाल 2020 एउटा चाहिँ एकदमै दीर्घकालीन र महत्त्वकांक्षी योजना हाम्रो बिचमा छ। यो बिचमा हामीले के गर्न सक्छौँ? हामी हिजो मात्रै छलफलमा आइजिपी साहबसँग पनि कुरा गरेका छौँ। यो विषयमा अलिक चितवनलाई बढीभन्दा बढी प्रचार गरेर अगाडि बढ्नुहोस्, धेरैभन्दा धेरै पर्यटक भित्राउनुहोस्, उहाँले शुभेच्छा पनि हामीलाई प्रकट गर्नुभएको छ। त्यो कारणले गर्दा हामी एयरपोर्टदेखि हामीले आबधारीदेखि त्यस्ता होर्डिङ बोर्डहरूदेखि प्रचारका सामग्रीहरू हामी अब संप्रेषण गरेर जनताको माझमा र राष्ट्र अन्तर्राष्ट्रिय रूपमा हामी अगाडि बढ्दैछौँ। मैले आज समयको पाबन्दीलाई अलिकति ख्याल गर्दै थोरै समय तपाईँहरूको चाहिँ अलिक पर्खाइमा बित्यो, यसको लागि आज नातालाई क्षमा प्रार्थी छु। र अन्त्यमा फेरि पनि हाम्रो महानिर्देशक लगायत सम्पूर्ण नेपाल पार्टीको सङ्गठन सिडो साहब नेत्र सर प्रशासकीय प्रमुखज्यू र विशेष गरिकन यसको समन्वय गर्ने हाम्रो राजु श्रेष्ठ उहाँ चाहिँ पूर्व
वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उद्योग वाणिज्य संघको र विजय घलेज्यूलाई पनि म सम्मान र धन्यवाद व्यक्त गर्दै फेरि पनि एकचोटि नेपाल प्रहरी र सम्पूर्ण जनताहरूलाई यो खुसियालीमा धन्यवाद व्यक्त गर्दै र फेरि पनि एकपटक स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। उद्घाटन कार्यक्रम भइरहेको बेलामा ताली लगाएर सबैको स्वागत गरिदिनु। के महसुस भएको छ भने पहिलो कुरा त यहाँको पर्यटनको सम्भावना कति छ, हामी उजागर जति गर्दै जान्छौँ, जति भेटाउँदै जान्छौँ, त्यति चाहिँ उपलब्धि हासिल गर्दै जान्छौँ। अरू धेरैको पनि यसमा भूमिका होला, तर कमसेकम उहाँ सक्रिय हुनुभयो, उहाँले पहल गर्नुभयो र यो ठाउँलाई चाहिँ व्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा हामी छौँ। यहाँ 4 जति कार्यालयहरू सँगसँगै भएको अहिले देखिएको छ। यहाँ नागरिक समाज तर्फको थारू कल्याणकारी सभा हल पनि देखिन्छ, कार्यालय देखिन्छ, त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित संस्था र यो पर्यटन सूचना केन्द्र, पर्यटक प्रहरी र सिङ्गो वडा कार्यालय पनि यही छ। भनेपछि एउटा एकीकृत सेवाको एउटा नमुना पनि यो परिसर बन्न पुगेको छ। यसको लागि पनि यहाँहरू पटियानीवासीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। फेरि एकपटक आदरणीय प्रहरी महानिदेशकज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई हाम्रो यो महानगर यो वडा नम्बर 22 पर्यटक प्रहरी कार्यालय स्थापनाको लागि जुन यहाँले ठुलो मन राख्नुभयो, सपोर्टिभ मन राख्नुभयो र यहाँ पालिदिनुभयो, यसको लागि हार्दिक आभार प्रकट गर्दै र यो सूचना केन्द्र, यो पर्यटक प्रहरी कार्यालय र समग्र यो इन्टिग्रेटेड सर्भिस एकीकृत सेवाले निरन्तरता पाउनेछ, सफलता मिल्नेछ। यो भिजिट नेपाल 2020 यो भूमिकाले निकै नै सहयोगी भूमिका खेल्नेछ भन्ने आशा भरोसा र विश्वास गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। पटियाली क्षेत्रका महानुभावहरू सबैमा म हार्दिक नमस्कार व्यक्त गर्दछु। आज नेपाल सरकारले 100 पर्यटकीय गन्तव्य मध्येमा छनौट गरेको यस पटियानी पर्यटकीय क्षेत्रको सुरक्षार्थ पर्यटक प्रहरी कार्यालयको यहाँ भर्खरै समुद्घाटन सम्पन्न भएको छ। यसका लागि आजका प्रमुख अतिथि प्रहरी महानिरीक्षकज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यो पटियानी क्षेत्रलाई पर्यटकीय नगरीको रूपमा यसरी विकास गर्नका लागि अहिले भरतपुर महानगरपालिकाका प्रमुखज्यू, वडा अध्यक्षज्यू, यसै क्षेत्रका प्रतिनिधि सभा सदस्य, पूर्व प्रधानमन्त्रीज्यू लगायतले अत्यन्तै धेरै भूमिका निर्वाह गर्नुभएको छ। त्यसैका बावजुद अहिले चितवन जिल्लामा रहेको यो चितवन राष्ट्रिय निकुञ्जलाई आधारित बनाएर सञ्चालित पर्यटकीय क्षेत्रहरू, खास गरी सौराहा नेपालकै अहिले तेस्रो पर्यटकीय गन्तव्यको रूपमा जसरी स्थापित भयो, विकास भयो, त्यस्ता क्षेत्रहरू चितवन जिल्लामा खास गरी पश्चिम चितवनमा पनि छन्। पटियानी, मेगौली, जगतपुर लगायतका यी क्षेत्रहरूलाई पनि सौराहाको विकल्पको रूपमा प्रस्तुत गर्दै जानुपर्छ र
यसलाई अगाडि बढाउँदै जानु पर्छ भन्ने हिसाबले जसरी यहाँको वडा अध्यक्ष ज्यूले अघि आफ्नो स्वागत मन्तव्यका क्रममा पनि अत्यन्तै स्पष्ट खाकाका साथ राख्नु भएको छ, यसले के देखिन्छ भने अबको यो नेपाल भ्रमण वर्ष 2020 र त्यसपछिका दिनहरूमा पटियानी लगायतका यताका पर्यटकीय क्षेत्रहरू पनि गुलजार हुनेछन् र यसलाई नेपालकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिनेछ भन्ने हिसाबले उहाँहरू जसरी लागिरहनु भएको छ उहाँहरूलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो क्षेत्र वास्तवमा कसरा यो राष्ट्रिय निकुञ्जको प्रमुख कार्यालय पनि यहीँ छ र यहाँबाट माडी हुँदै थोरी यो केरुङ थोरी नाका जुन चाहिँ नेपालकै चाहिँ चीन र भारत जोड्ने अत्यन्तै छोटो नाकाको रूपमा अहिले नेपाल सरकारले यसलाई अगाडि बढाइराखेको छ। यही रूपमा पर्ने यो पर्यटकीय क्षेत्रको महत्त्व अद्वितीय छ भन्ने मलाई लाग्छ। यसलाई नै मध्यनजर गर्दै सुरक्षाको हिसाबले पनि खास गरी पर्यटकहरूको यहाँको बसाइलाई बढी सुरक्षित बढी भयरहित बनाउनका निम्ति अहिले जुन पर्यटक प्रहरी कार्यालयको उद्घाटन भएको छ यसले थप एउटा खुसियाली थपेको छ र यहाँ पर्यटकहरूको बसाइ लम्ब्याउनका लागि र पर्यटकहरूलाई सुरक्षित बनाउनका लागि यो कार्यालयले अहम भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। काम गर्ने एउटा हौसला प्रदान गर्नुभएको छ बिदाको दिन उपस्थित भएर, त्यसका लागि पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो यो पर्यटक प्रहरी कार्यालय स्थापना भइराख्दा यसले पर्यटकको त सुरक्षाको विषय हेरि नै हाल्छ, तर के भने यहाँको स्थानीय समुदायको सुरक्षाको लागि पनि यो अवरात्र खटिन्छ। यसका लागि चाहिने जनशक्ति, यसका लागि चाहिने अन्य साधन स्रोतहरूले बिस्तारै सम्पन्न गर्दै जान्छौँ हामी, तर के भने अहिले सुरुकै दिनमा पनि केही मोटरसाइकलहरू हामीले छ थान मोटरसाइकल सुरुकै उसमा राखिएको छ, केही सञ्चार सेटहरू राखिएको छ, केही पर्दाखेरि टेलिफोन नम्बर राखिएको छ, टेलिफोन नम्बर पनि त्यहाँ 114 र 100 त्यहाँ हन्टिङ लाइन छ होइन, त्यसका लागि कुनै पैसा पनि परेन, यो टोल फ्री नम्बर हो, केही पर्न साथ यहाँ खबर गर्न सकिन्छ। र असाध्य सुन्दर ठाउँमा यो कमल पोखरीको अगाडि बसेर यो कमल पोखरीको पनि जगेर्ना हुन्छ प्रहरीले, अब त्यसतर्फ पनि समुदायसँग मिलेर यो प्रहरीलाई राम्रो आकर्षक केन्द्र बनाउने, पटियानीलाई आकर्षक बनाउने, सुरक्षित बनाउनेतर्फ हामी चाहिँ सबै कटिबद्ध हामी लाग्छौँ र यहाँहरूको सधैँ रचनात्मक सहयोगको हामी सधैँ नै अपेक्षा पनि गर्छौँ। र यसमा अरू चाहिने मैले धेरै कुराहरू नराखिकन यसमा यो नगरीलाई सुरक्षित बनाउनका लागि विशेषतः पटियानीका लागि मैले पर्यटन मन्त्रालयको सचिवसँग पनि कुरा गरेको छु, त्यहाँ मन्त्रालय स्तरमा पनि कुरा गरेर यो सिसिटिभी चाहिँ हामी छिट्टै नै जडान गर्छौँ उहाँहरूसहित हामी स्थानीय निकायको यसमा राखेर सबै ठाउँमा सिसिटिभी पनि हामी जडान गरिहाल्छौँ। तत्कालै हामी काठमाडौँ फर्किन साथ यसको योजनाहरू बनाएर यहाँको वडा अध्यक्षज्यूहरू लागेर र यसमा सिडिओ साहबहरू समेत बसेर जिल्लाका प्रमुख समेत बसेर कहाँ कसरी कसरी बनाउन सकिन्छ, कुन पोइन्टमा राख्ने, कसरी सुरक्षित बनाउने भन्ने विषयमा पनि तत्काल त्यो योजनासहित मलाई पेस गर्नुहुनु पनि अनुरोध गर्छु र तत्काल त्यसको निकास पनि गराउँछु। र यसलाई अब अगाडि अन्य चाहिँ स्रोत साधनले सम्पन्न बनाउनेतर्फ पनि हामी अगाडि बढ्छौँ। र अर्को चाहिँ यहाँलाई भन्नुपर्ने के लाग्छ भने यो चितवन वास्तवमा संसारमै एकदम फेमस स्थानको रूपमा पहिचान यसले ग्रहण गर्दैछ। कहिले कहिले चाहिँ कम्पिटिसन पनि यसो देख्ने गरिन्छ, अलि अस्वस्थ खालको प्रतिस्पर्धा भन्दा पनि यहाँ भन्नुपर्ने लाग्छ, किनभने हामीलाई आखिर हामी यही समाजको नै हौँ, हामीले हेरिराखेका हुन्छौँ हाम्रो चितवनमा धेरै पर्यटक आउँ सुरक्षित बनोस्, धेरै लामो समयसम्म अलिकति क्वालिटीका पर्यटकहरू आउँ, खर्च गर्न सक्ने पनि आउँ, खर्चको पनि सुरक्षित पनि होस्, ल्याएको चाहिँ उहाँहरूसँग आएको होइन, अब जुन बोकेर आउनुभएको छ पैसा बोकेर आउनुभएको हुन्छ, अन्य चाहिँ आफ्ना परिवार घुम्न आउनुहुन्छ, यी सबै कुराहरू राम्रो स्वस्थ वातावरण होस् सुरक्षित वातावरण होस् भन्नमा हामी सचेत छौँ। तर अर्को पक्ष के छ भने यहाँ गर्दै जाँदा अलिक अस्वस्थ खालको कम्पिटिसन कहिले कहिले चाहिँ देखा पर्यो भने मलाई लाग्छ त्यहाँ दुःख पूर्ण घटना हुन जान्छ। त्यसले गर्दा यहाँ मलाई के लाग्छ, हामी जति विकास गर्दै जाउँ त्यति नै पर्यटक आउँछ, जति हामी राम्रो बनाउँदै गयौँ
त्यति नै हामी समृद्ध हुने मलाई लाग्छ यहाँ 100 वटा अर्का होटल थप्दैमा पनि पर्यटक नआउने होइन आउँछ भरिन्छन् किनभने हामीले विदेशमा गएर हेऱ्यौँ मैले यहाँ समक्ष राख्नुको चाहिँ के छ भने अघि राख्नुभएको त एउटा कन्जर्भेसनलाई पनि सँगै लानुपर्ने छ हामीले सँगसँगै निर्माणका कुराहरू पनि लाउनु पर्ने छ होटल राम्रो भएन भने त आएर बस्नु ठाउँ त राम्रो हुँदैन तर यहाँ भएका पर्यटकीय अथवा अन्य ऐतिहासिक महत्त्वका यस्ता धरोहरू पनि छन् तिनीहरूलाई पनि सुरक्षित सम्वर्धन गर्दै लानुपर्ने छ त्यसले गर्दा यसका लागि खुला दिनले स्थानीयवासीहरू भद्रभलादिनीहरूले त्यसरी सोचेर अगाडि बढ्नु चाहिँ जरुरी छ मलाई लाग्छ जति नै निर्माण गरे पनि पर्यटकहरू आउँछ त्यसले गर्दा धेरै होटल भयो कि पटियानीमा भयो कि सौरामा भयो कि अर्कोमा भयो कि अर्कोमा किन भयो भन्नुभन्दा पनि सबै यो बनाउँदाखेरि मानिस यति आउँछ कि बस्ने ठाउँ नपाएको अवस्था त अब यसका लागि पूर्वाधारहरू के हुनु भने एउटा पहिला सुरक्षित शान्त हुनु पर्यो अर्को यहाँ कुनै पनि सायदै हामी ठगिँदैनौँ है कुनै पनि अस्वस्थ जाने गतिविधिले प्रतिस्पर्धाले यहाँ कुनै टुरिस्टहरू ठग्नु पर्दैन ठगिनु पर्दैन त्यो मारमा पर्नु पर्दैन भन्ने आश्वस्त भयो भने जति भने पनि पर्यटकहरू आउँछ त्यसले गर्दा म त्यो पनि यहाँ समक्ष राख्छु र त्यस्ता किसिमका कहीँ गलत तत्त्वहरूले अथवा गलत यहाँ हुन्छ नि कहीँ होटेलकै नाउँमा पनि धेरै ठगिदिनु थालेको त बर्बाद हुन्छ मैले त्यो यहाँ हामी विदेशमा जाँदा नि भन्ने गर्छौँ कि अब सिधै शब्दमा भन्नु पऱ्यो कहिले कहिले चाहिने भन्दा होटेलमा एउटा छ गर्भाव रेट एकदमै बढाएर गरिदिनु थाल्यो त भोलिदेखि मान्छे आउनु थाल्छ बिस्तारै बिस्तारै कम्युनिकेट हुन्छ यस विषयमा चाहिँ सचेत हुनु जरुरी छ मैले यो कुराहरू पनि राखेँ त्यसका लागि पनि प्रहरी प्रशासनले के सहयोग गर्नुपर्छ यहाँले समयमा त्यो कुराहरूलाई चाहिँ सुधार्नका लागि हुन्छ नि कहीँ चाहिँ ठगिने प्रवृत्तिहरू छ भने त्यो चाहिँ सम्प्रेषण गरेर सूचनाहरू दिएर यहाँहरूले राम्रो वातावरण बनाउनु चाहिँ जरुरी छ यति भन्दै म चाहिँ अब धेरै यसो चितवन पनि आइराख्ने अब यहीँ पनि धेरै अब भावनात्मक सम्बन्ध पनि छ यो हुन त त्यसबाट यो चितवन बोलाइले हुन्छ भन्ने पनि हुन्छ बोलाउन साथ आइ पनि हाल्छ अब त्यस्तो पनि छ यहाँ त्यसले गर्दाखेरि यो भावना पनि जोडिएको छ र यहाँका लागि प्रहरी सङ्गठनबाट म प्रहरी प्रमुखको हैसियतले व्यक्तिगत तर्फबाट के गर्न सकिन्छ त्यसका लागि हरदम म प्रयासरत हुन्छु र यसलाई सम्भव बनाउनका लागि अथवा सफल पार्नका लागि हाम्रो प्रयास त्यो निष्ठापूर्वक प्रयास रहनेछ हामीले त्यसमा गर्नेछौँ यहाँका कुनै विषयवस्तु बिचमा आउँदै गर्दा त्यसलाई सम्बोधन पनि गर्नेछौँ यति भन्दै यो आज साह्रै राम्रो महत्त्वपूर्ण छ यो र हाम्रा प्रहरीहरू चाहिँ के चाहन्छौँ भने यहाँहरूलाई भन्नुपर्ने प्रहरीलाई हिजो पहिला हेर्ने दृष्टिकोणबाट अहिले एकदमै फरक रूपमा एउटा कुरा राखेर बिदा हुन्छ धेरै समय लिन्न किनभने आज शनिबारको समय अब बिदाको समय छ समुदाय प्रहरी साझेदारी भन्ने एउटा कार्यक्रम हाम्रो अहिले अभियानको रूपमा एउटा चलेको छ यसलाई संस्थागत रूपमा विकासको क्रम भइसकेको छ यसलाई नेपाल सरकारबाट नै इन्डोर्स भएर एउटा कार्यक्रमको रूपमा अगाडि बढाइसकेका छन् राष्ट्रिय योजना आयोगबाट पनि रेड बुकमा राख्ने गरी पनि यसमा आइसकेको छ र यसलाई सँगसँगै बजेटिङका कामहरू पनि भएको छ यसले साइबर सेक्युरिटीदेखि लिएर हाम्रा केटाकेटी बालबच्चाहरूलाई चाहिँ अहिलेको जुन गजेट्सहरू इन्ट्रोड्युस भइरहेछ यो अवस्थामा कसरी अपरेट गर्ने कसरी चलाउने भन्नेदेखि लिएर फेसबुकका कुरादेखि यहाँ धेरै कुराहरू छ यो अब समयमा नै यसलाई राम्रोसँग चलाउनु पर्छ अपराधको रूपमा चाहिँ भयो भोलि भने भविष्य बर्बाद हुन्छ भन्ने खालका यी विविध विषयहरूलाई समेटेर 12 विषयहरूमा चाहिँ हाम्रा यो समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ विशेषतः 60 लाख विद्यार्थीहरूमाथि लक्षित छ अभिभावकहरू हामी सबै नै पर्छौँ अभिभावकहरूप्रति लक्षित छ महिला चाहिँ को उत्थानमा अथवा चाहिँ महिलाको हक अधिकारको उसमा जुन सेवामा समर्पित संस्थाहरू हुनुहुन्छ महिला सञ्जालदेखि उहाँहरूसँग चाहिँ एउटा टार्गेट ग्रुपको रूपमा सहकार्य गर्ने गरी बनाइएको छ महिला हिंसालाई न्यूनीकरण गर्दै महिला हिंसा हुन नदिने अवस्था सिर्जना गर्नका लागि अगाडि प्रेरित गरिएको छ यी विषयवस्तुहरू राखिएको छ त्यसले गर्दा यो कार्यक्रममा पनि समुदाय प्रहरी साझेदारी भनेर नामका लागि मात्र बसेको छैन यो कुरा पनि यहाँ समक्ष राख्न जरुरी छ किनभने नामको लागि मात्र आयो कि भन्ने होइन कोर्स डिजाइन गरेर कलेज कलेजमा स्कुलहरूमा कलेजहरूमा र समुदाय टिचर्सहरू सबैमा चाहिँ टिचरहरू पनि टिचर हुने हाम्रो पनि ट्रेनर हुने प्रशिक्षकको रूपमा प्रशिक्षण प्रदान गर्दै हिँडिरहेका छन् प्रहरीहरू पनि सँगसँगै र
लब्ध प्रतिष्ठित व्यक्तित्वहरु समाजका यहाँहरु जस्तै सँगै बसेर सँगै जान सकिन्छ। त्यसले गर्दा यो सँगै कार्यक्रममा जाउँ। यसले दुईटा चाहिँ नि आस्पेक्टले समेटिन्छ। एउटा सुरक्षित समाजको निर्माण गर्छ भने अर्को विकास निर्माणको कामलाई तीव्रता दिन्छ। किनभने सबै समय मिलेर एउटा चाहिँ एउटै खालको साझा अवधारणा बनाएर यसले चाहिँ मद्दत पुर्याएको छ। त्यसकारण अब यहाँ खटिने प्रहरी कर्मचारीहरु पनि बहुत निष्ठाका साथ इमानदारीका साथ फेरि त्यहाँ गएर कोही टुरिस्टसँग चाहिँ नि पहिला पहिला त हात थाप्यो अरे भनेर भन्छ, अब गर्दैन है। म यो शब्द पनि बोल्न चाहन्न किनभने यो भन्नै मजा आउँछ। अब सधैँ भन्थ्यो अरे भन्नु होला चाहन्न। हाम्रो प्रहरीहरू, प्रहरी अफिसर, हाम्रा जवानहरू निष्ठापूर्वक इमानदारपूर्वक खटिन्छ। त्यहाँ कुनै गलत प्रवृत्तिको गुन्जासै छैन। त्यस्तो प्रहरी बन्दैछ, बनिरहेछ। यदा कदा यसो हुन्छ अरे भनेर भन्छ, यदा कदा पनि सुन्न नपरोस् भनेर हामी सबै अहिले आएको कार्ड पनि त्यो एक नम्बर, दुई नम्बर, तिन नम्बर प्रदेशका प्रमुखहरू, जिल्लाका प्रमुखहरू सबै नै हामीले त्यो अभियानमा सबै नै नेतृत्व पङ्क्तिहरू यहाँहरूको चाहिँ त्यो मैले अघि फेरि भने एकदमै अगाडि आएर होइन प्रहरी एकदम ठिक छ नै भन्ने किसिमको धारणा चाहिँ लिएर यहाँले अगाडि बढ्नुपर्छ। त्यसका लागि हामी कुनै पनि कसर बाँकी राखेको छैन। यो कुरा चाहिँ यहाँहरू समक्ष भद्र भद्रालुहरूमा हामीहरू सम्प्रेषण गर्न चाहन्छौँ। भुक्क भएर पहिला पहिला भन्थ्यो सिङ्गापुरमा चाहिँ घरै छोडेर गयो भने प्रहरीलाई साँचो दिएर जान्थ्यो। अनि मैले सिङ्गापुरको पुलिससँग सोधेँ, चिफ यहाँ आएर भेट्दा यो तिमीहरू कहाँ त यस्तो छ, सिङ्गापुरमा दुई दिनबाट पुगेँ म, यो ठ्याक्कै साँचो नै दिन्छ त तिमीहरूलाई भनेर सोधेँ कि मैले। मलाई पनि के रहर छ भने रहर होइन, यो अठोटका साथ हिँड्छ। प्रहरीलाई त्यो खालको वातावरण चाहिँ यहाँ बनाउन सकियो कि कहीँ घरमा चाहिँ कोही केटाकेटीलाई कहीँ बाहिर जानु पऱ्यो, विदेश जानु पऱ्यो र साँचै दिने यस्तो दिन आओस् भन्ने मैले यो बनाएर कल्पना होइन यसरी अगाडि बढेको छ। र हाम्रो समक्ष प्रहरी सैनिक अफिसरदेखि जवानदेखि त्यो विश्वास आर्जन गर्न हामी हिँड्नुपर्छ। साथीहरू यो हिसाबले प्रहरी कर्मचारीहरू यसमा लागि तयार भएर यो वर्दीमा कानुन छ, यो कानुनलाई जथाभावी होइन राम्रोसँग लानु छ, समुदायसँग त्यो मन जितेर अगाडि बढ्नु छ। मन जित्ने भने कहाँ हो भन्दा असल नागरिकसँग सम्पर्क सम्बन्ध राख्ने, सहयोग लिने, सहकार्य गर्ने, गलत प्रवृत्तिका गुन्डागर्दी, फटा, अपराधी, ठगहरूलाई तल, यति भएपछि समुदायले राम्रो भन्छ। म यसै सन्दर्भमा यो निर्देशन पनि दिन्छु, कुनै पनि बहानामा ओहो चारजना गुन्डा आए यहाँ त पटियामा यस्तो भयो, यो लुटियो पर्यटक भनेर म सुन्न चाहन्छु, त्यो बिल्कुल त्यसमा कारवाही हुन्छ र त्यो आँटका साथ। त्यसै कारण अहिले आजकै दिनमा पनि मोटरसाइकल यहाँहरू त्यो माने माने मलाई लाग्छ हामी भाग्यमानी मान्नुपर्छ, मोटरसाइकल सहित सञ्चार सेट सहित मानिस सहित प्रदेशका आफ्ना प्रमुख सहित सबै सबै हामी स्थानीय चाहिँ प्रमुखहरू चाहिँ वडाका प्रमुखदेखि लिएर अध्यक्षदेखि लिएर सबै यो विषयमा अब अगाडि बढौँ र हामी मैले भने पुनः यो पटियानी चाहिँ यस्तो राम्रो भयो, अब टुरिस्ट यस्तै बढे, यति आनन्द भयो, टुरिस्टले पनि थ्याङ्क यू भनेको चाहिँ सुन्न पाइयोस्, मलाई भनिदिनुहोस् भनेर जाने अनि उसले बुझ्छ फेरि फिल गर्छ। अघि भन्नुभयो नि अफिस राख्नेमा पनि टुरिस्टले भयो पुलिस छ यहाँ म सेफ छु भन्ने फिल गर्छ, त्यो त अफिस राख्ने भयो तर पुलिस देख्दैमा त्यो आउनु, यो वातावरण चाहिँ बनाउनु पर्छ। म यस क्रममा प्रदेश प्रमुख हाम्रो तिन नम्बर प्रदेशका बसेर जानुभयो, सबैले नाम पनि लिन्छन्, डिआइजी दीपक थापाले गर्नुभएको थियो भने त्यसको गुन्डागर्दीको बदमासको ठगको गुन्जायस छैन, तर यो संस्थाको रूपमा हुनुपर्छ, ऊ बसिराख्दा होइन ऊ छोड्दै पनि हुनुपर्छ। त्यो किसिमले हामीले चाहिँ नेपाल प्रहरीको एउटा त्यो त्यो स्वरूप काम गराइमा चाहिँ परिवर्तन ल्याएका छौँ, ल्याउँदैछौँ। यो कुराहरूलाई पनि यहाँले त्यसरी ग्रहण गरिदिनु हुनेछ भन्ने निवेदन गर्दै यो कार्यक्रम सफल पनि भएको मैले महसुस गरेँ र आगामी दिनहरूमा यहाँहरूकै साथमा रहनेछु र सम्पूर्ण नेपाल प्रहरी सङ्गठन यहाँहरूको हाम्रो सङ्गठन हो, यो प्रहरी मानिस हाम्रो, म यहाँ हाम्रो हिसाबले मात्र यहाँ मेरो मातहतको चाहिँ कर्मचारीसँग होइन, हाम्रो प्रहरी मानिसको हाम्रा प्रहरी हुन् भनेर त्यो खालको चाहिँ धारणा विकास गर्नलाई हामी असाध्य लालायित छौँ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु, धन्यवाद, जय नेपाल। यसै गरी अब आजको हाम्रो कार्यक्रममा एउटा सम्मान कार्यक्रम रहेको हुँदा सम्मान कार्यक्रमतिर म आइरहेको छु र सम्मान कार्यक्रममा यहाँका समाजसेवी तथा यस पर्यटन प्रहरी कार्यालय
स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री राजु श्रेष्ठजीलाई हामीले एउटा सम्मान गर्दैछौँ। त्यसमा सम्मानको पत्र लिएर आउँदै हुनुहुन्छ हाम्रो भरतपुर महानगरपालिका चितवन प्रदेश नम्बर 3 सम्मान पत्र नेपाल सरकारबाट सूचीकृत 100 उत्कृष्ट पर्यटकीय गन्तव्य मध्ये एक पर्यटकीय अपर्यटनीय पर्यटकीय क्षेत्रको पर्यटन विकास प्रवर्धन द्रुत गतिमा अगाडि बढिरहेको परिप्रेक्ष्यमा सुरक्षा तथा सुशासन सबलीकरण गर्नका लागि पटेनी नगर पर्यटकीय नगर पटेनीमा पर्यटकीय प्रहरी कार्यालय स्थापनाको लागि समन्वयात्मक भूमिका निर्वाह गर्नुहुने गर्नुभएकोमा समाजसेवी श्री राजु श्रेष्ठ ज्यूलाई भरतपुर महानगरपालिका वडा नम्बर 22 कार्यालय तर्फबाट हार्दिक सम्मान गर्दछौँ। यसका अध्यक्ष विष्णुराज महतो र यसमा प्रमुख अतिथि हाम्रो भरतपुर महानगरपालिकाको मेयर साथ हाम्रो दाजुले सहयोग गर्नुभएको छ। यस कार्यक्रम सम्मान पत्र दिनलाई यस आजका सभा अध्यक्ष तथा यस वडाका यस भरतपुर महानगरपालिकाका वडा नम्बर 22 नम्बर वडाका वडा अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समापन गरिदिनु हुन यस भरतपुर महानगरपालिका वडा नम्बर 22 वडा अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष श्री विष्णुराज महतोज्यूलाई अनुरोध गर्दै यस कार्यक्रम समापनको अनुरोध गर्दै म कार्यकारी सञ्चालक यस भरतपुर महानगरपालिका वडा नम्बर 22 वडा सचिव नवराज खनाल बिदा हुन चाहन्छु र साथै म एउटा सानो कुरा राख्न चाहन्छु। यसभन्दा अगाडि मैले कार्यक्रम सञ्चालन गर्दा नेपाल सरकारको मर्यादा क्रममा केही तलमाथि भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई क्षमा प्रार्थना महानुभावहरू समस्त क्षमा प्रार्थनाको अनुरोध गर्दछु। धन्यवाद धन्यवाद व्यक्त गर्दै म यस वडा कार्यालयको तर्फबाट सम्पूर्ण हाम्रा प्रहरी अधिकारीज्यूहरूलाई नम्र निवेदन के गर्न चाहन्छु भने वास्तवमा पटियानी एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदैछ। यदि यहाँहरूले यसलाई यो समाचारलाई देशव्यापी रूपमा संप्रेषण गरिदिनु भयो भने यसले चाँडैभन्दा चाँडै साँच्चै एउटा ठोस रूप लिनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण सबै प्रमुख अतिथि विशिष्ट अतिथि सम्पूर्ण नेपाल प्रहरीका अधिकारीज्यूहरूलाई र राजनीतिक दल मेरा सहकर्मी वडा अध्यक्षज्यूहरू समाजसेवीहरू सहजकर्ताहरू सबै नागरिक समाजलाई धन्यवाद दिँदै आजको यो समुद्घाटन समारोह यही समाप्त भएको जानकारी गराउँछु। हस्त धन्यवाद नमस्कार।